यो हुन गएको हो। तथापि के भन्दा अब चाहिँ बादलमा हराएको कोइरो जस्तो त होइन। उहाँले चाहिँ के भन्दाखेरि अब पक्राउ परेका समाचारहरू आएको अवस्थामा चाहिँ प्रचार भएको अवस्था हुन्। त्यसले गर्दा के भन्दाखेरि लुक्नु भाग्नु शरण जानु भन्दा पनि चाहिँ आफूमा आएको कुरालाई आफू चाहिँ उहाँले चाहिँ मलाई थाहा छैन, मलाई फसाइएको हो भन्नुहुन्छ भने कुन तरिकाले फसाइयो, आफ्नो इन्भल्भमेन्ट के छ, मलाई कुन तरिकाले चाहिँ के भन्दा वारेन्ट जारी भयो, प्रहरीले कुन तरिकाले मलाई अनुसन्धानको दायरामा ल्यायो, किन खोजतलास भयो भन्ने कुराहरू त जस्टिफाई त आफै गर्ने हो नि। आफूलाई लागेको कुरा त आफूले नि त्यसलाई प्रतिवाद गर्ने क्षमता राख्नु पनि सक्नुपर्छ। तपाईँ त अब पूर्व डिएसपी जस्तो मान्छे, तपाईँको त्यो भित्री सर्कलमा पनि त्यो किसिमको चाहिँ नि सम्पर्क छ अहिले पनि, र तपाईँले त्यही सम्पर्कको युटिलाइज गर्दै प्रयोग गर्दै तपाईँले भन्नुभएको थियो कि उनी समातिसकेका हुन्, यहाँ विभिन्न मिडियाहरूले चाहिँ उसलाई भगाउनमा सहयोग गरे जस्तो तपाईँले। मिडियाले भगाउने कुरो होइन, कानुन विधि सम्मत एउटा जिम्मेवार चाहिँ एउटा चाहिँ के भन्छ पोलिटिकल मतलब नेतृत्व भएको मन्त्री उप प्रधानमन्त्रीसम्म भएको जिम्मेवारी लिएका व्यक्तित्वले अब के भन्दा भनौँ अब भोलि पर्सिसम्म उहाँ चाहिँ कानुनी दायरामा आफै उपस्थित हुने चाहिँ परिपाटी जन्मेको कुरा मलाई सन्देश आएको अवस्था छ होइन। त्यसले गर्दाखेरि के भन्दाखेरि अब चाहिँ भगाउने र चाहिँ लुकाउने भन्दा पनि अहिले आएको आरोपलाई आफ्नो आरोपप्रति खण्डन गर्ने र संलग्नता भएमा कानुन अनुसार चाहिँ प्रतिवाद गर्ने क्षमता पनि नेतृत्व राख्नुपर्छ। त्यसलाई भनिन्छ नेतृत्व। हेर्नुहोस्, यो भगाउने र चाहिँ लुकाउने छुकाउने कुरो होइन। उसलाई बचाउनलाई त केपी शर्मा ओली नै लागि परेको देखिन्छ, प्रचण्डसँग गएर लबिङ गरिरहेछन्। उता रविलाम यमा त यस्तो हेर्नु केपी शर्मा ओली पूर्व प्रधानमन्त्रीज्यूले आफ्नो एउटा संसद अब चाहिँ के भन्दा पार्टीको चाहिँ उपाध्यक्ष पार्टीको महासचिवमाथि यस्तो सङ्गीन चाहिँ आरोप होइन, फौजदारी चाहिँ अभियोगमा चाहिँ भनौँ सङ्गठित चाहिँ अपराध ठगीजन्य अपराधमा करोडौँको हिनाबिनामा चाहिँ यो खालको चाहिँ के भन्दा प्रहरीबाट अनुसन्धानबाट बयानबाट खुलेका कुराहरूलाई प्रहरीले चाहिँ अनुसन्धान गर्ने क्रममा आएको अवस्थामा उहाँले चाहिँ के भन्दाखेरि आफ्नो चाहिँ मान्छेलाई जोगाउनु भन्दा पनि वास्तवमा के हो भनौँ एउटा सत्यगत अनुसन्धान हुनु पर्यो भन्नुपर्ने एकातिर छ भने उहाँले चाहिँ प्रचण्डसँग अहिले सम्मानित वर्तमान प्रधानमन्त्री प्रचण्डसँग गएर चाहिँ हारगुहार गरेका अवस्था पनि छन्, पटक भेटेका अवस्था पनि छन्। एमाले यो नेपालको इतिहासमा एउटा के भन्दा यो सङ्गीन अपराध पनि हो। यसमा चाहिँ के भन्दाखेरि 825 चाहिँ भनौँ भुटानी शरणार्थी 6338 भुटानी शरणार्थी चाहिँ सत्य थियो भने त्यसमा चाहिँ के भन्दा तत्कालीन चाहिँ सहसचिव चाहिँ बालकृष्ण पन्थीको चाहिँ संयोजकत्वमा 145 जनालाई नेपालले नक्कली चाहिँ भुटानी करोडमा समायोजन गरेको अवस्था पनि आएको छ। त्यो दायरामा त्यो प्रतिवेदन पेश गर्ने चाहिँ उच्च अधिकारी समेतलाई चाहिँ कारवाही गर्ने वातावरण देखिन्छ। अब टोपबहादुर रायमाझी निजको छोरा सन्दीप रायमाझी अब के भन्दा तपाईँको चाहिँ रामबहादुर बादल होइन उहाँको छोरा प्रतीक पनि पक्राउ भएर अनुसन्धानको लागि पुर्जी आएको अवस्था छ। यसै गरी तपाईँ तत्कालीन गृह सचिव रहेका चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ अब टेक नारायण पाण्डेले जसले जो अहिले उपराष्ट्रपतिको सल्लाहकार पनि हुनुहुन्छ उहाँ पनि संलग्न भएको हुनाले यस्तो चाहिँ के भन्दा नेपालको राष्ट्रिय चाहिँ उच्च नेतृत्व र उच्च चाहिँ निजामती व्यक्तित्वहरू यस्तो घटनामा संलग्न हुनु दुर्भाग्यपूर्ण विडम्बना हो। अहिले चाहिँ अपराध अनुसन्धान विभागबाट कारवाही भएको अवस्थामा कानुनी दायरामा चाहिँ तपाईँको चाहिँ महानगरीय प्रहरी परिषद टेकुबाट चाहिँ अनुसन्धान भएको अवस्था छ। त्यो हुनाले अहिले 8 जना पक्राउ भएको अवस्था छ। यसमा सुजाता कोइरालाको पनि भनौँ सचिवको कुराहरू पनि केशव दुलालका कुराहरू पनि आएका छन्। त्यसले गर्दाखेरि अब चाहिँ बालकृष्ण खाँडले चाहिँ के भन्दा 4 करोड समथिङ पैसा चाहिँ लिएकोबाट भनेर केशव दुलालले बयान गरेको अवस्था छ। बालकृष्ण खाँड पूर्व गृह मन्त्रीको चाहिँ धर्मपत्नी चाहिँ मन्जु खाँडको पनि नाम आएको अवस्था छ। यसमा चाहिँ एउटा अन्जु र मन्जुका कुराहरू विगतमा चाहिँ ठेकापट्टा यावत कुरामा पनि के भन्दाखेरि विवादमा परेको अवस्था पनि हो। लहरो तान्दा पहरो गर्जेको छ। यसमा ठ्याक्कै एउटा शब्द बोल्नु लहरो तान्दा पहरो भन्नु तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादल उनी पनि यो मामलामा मुच्चिन सक्ने भन्ने हिसाबले प्रचण्डले अब ती सबैले जोगाउने रणनीति नखेलान् भन्न मिल्छ। रणनीति होइन एउटा कुरो रणनीतिको कुरा होइन। यसमा राजनीतिक पूर्वाग्रहबाट चाहिँ प्रभावित बुद्ध हुँदैन। राजनीतिक पूर्वाग्रह पनि होइन। पीडितहरूले निवेदन दिए हामीलाई चाहिँ के भन्दा नक्कली चाहिँ भनौँ अमेरिका पठाइन्छु भनेर चाहिँ उनीहरूले चाहिँ पैसा लिए करोडौँ चाहिँ हिनाबिना गरे। हाम्रो पैसा पाइएन। हामीले चेक दिएको पनि हामीले यो छ। यावत कुराहरू चाहिँ पीडितको चाहिँ 81 जनाको चाहिँ उजुरी चाहिँ किटानी उजुरी परेको छ। 121 जनाको चाहिँ उजुरी पर्ने सम्भावना छ। 1 अरब भनौँ 1.25 अरब जतिको चाहिँ घोटाला भएको छ। यसमा उच्च नेतृत्वले संरक्षण गरेको अवस्था पनि छ। उच्च चाहिँ के भन्दा पदाधिकारीहरूले पनि संरक्षण गरेको अवस्था छ। त्यसले गर्दा यस्तो चाहिँ गैर कानुनी परिस्थितिमा राज्य चाहिँ मौलाएको र यस्तो चाहिँ राजनीतिज्ञहरूबाट देश बन्छ भने त सपनामा पनि नचिताए हुन्छ। यसमा त अहिले जस्तै जनार्दन शर्माको पनि 25 मेगावाटको चाहिँ सोलर काण्डमा चाहिँ 68 करोड हिनाबिना गएको अवस्था छ। एउटा पत्रिकामा चाहिँ व्हाइट बडी काण्डमा शेरबहादुर देउवा पनि चाहिँ मुछिएको अवस्था। त्यसैले के शेरबहादुर देउवा
प्रचण्ड, केपी ओली भनौँ शीर्षस्थ नेतृत्वहरू यसमा सबै चाहिँ के भन्दा एकअर्कामा हानाहान लुछालुछ गरेर चाहिँ के भन्दाखेरि यो चाहिँ घटनाक्रमले चाहिँ एउटा देशलाई राम्रो सन्देश दिएको छ। सुशासन र विधिको शासन, दण्डहीनताको अन्त्य र चाहिँ किन अपराधजन्य अवस्थामा रहेका यस्ता चाहिँ नेतृत्वहरूलाई कारवाही गर्नुपर्छ भनेर अहिलेको गृहमन्त्रीले जुन एउटा व्हिप जारी सम्मानित प्रधानमन्त्री प्रचण्ड पुष्पकमल दाहालले जुन एउटा चाहिँ आह्वान गर्नुको चाहिँ यसलाई चाहिँ सम्मान गर्नु नै पर्छ। अब चाहिँ के भन्दा यसलाई पनि डिसमिस नगरिकन यदि गरी के भन्दा मन सत्यगत अनुसन्धानबाट पुष्टि भएर पीडितहरूले न्याय पाएर होइन विधिको शासन होइन दण्डहीनताको अन्त्य र चाहिँ के भन्दाखेरि नेपालमा न्याय मरेको छैन भने प्रत्याभूति गर्नको लागि अडिग भएर अगाडि बढ्नुमा नै एउटा श्रेयस्कर छ। अब के भन्दा जस्तै अहिले टेकबहादुर मतलब रायमाझीको चाहिँ यो काण्ड अहिले पक्राउ पर्नु, कसले सम्पर्क आउनु, को टेलिफोनमा वार्ता गर्नु, यावत यो श्रृङ्खला के भन्दा अनुसन्धानमा प्रभाव पारेको कुराहरू छन्। त्यसले गर्दाखेरि यो चाहिँ के भन्दा यो भुस जस्तो नबनोस्, यसले चाहिँ एउटा गति दियोस् र आग्रह पूर्वाग्रह रिसिपी भन्दा पनि प्रहरीले पीडितहरूको जाहेरीको आधारमा बयानको आधारमा लिएर 8 जनालाई भनौँ के भन्दा प्रहरी हिरासतमा राखेर सम्मानित अदालतबाट पक्राउ पुर्दिएर लिएर चाहिँ पक्राउ गरेर अनुसन्धान अगाडि बढेको अवस्था हो। हेर्नुहोस् अब जाहेरीकै आधारलाई मान्दै जाने हो भने त अब तपाईँकै शब्दलाई मैले सापट्टि लिएँ, तेरो पनि घर सिसाको मेरो पनि घर सिसाको ढुङ्गा उचालेर के देखाउँदैछस् होइन? किनकि अब प्रचण्डको मामलामा पनि ती काण्डहरूमा मुछिँदै आयो भने प्रचण्ड पनि आफू जेल जान सक्ने सम्भावना, यता केपी शर्मा ओली आफै पनि फस्न सक्ने सम्भावना, उता हिजोको कङ्ग्रेस सबैभन्दा कालो कङ्ग्रेस भनेर हामीले चिचिरहेको सबैभन्दा ठुलो घुसखोर पार्टी भनेर हामीले भनिरहेको पार्टी कङ्ग्रेसका शेरबहादुर देउवा पनि मुछिने सम्भावना। अब यो सम्भाव्यतालाई हेर्ने हो भने त यी सबै अहिले जति पनि नामहरू माथि उछलिएका छन्, मिडियामा आएका छन्, सबैलाई बचाउनको लागि त सबै लागि पर्ने देखिन्छ होइन? लागि पर्न भन्दा पनि के छ भन्दाखेरि प्रमाणले आज तपाईँको चाहिँ मैले यो कुराहरू चाहिँ पहिला पनि उजागर गरेको अवस्था हो। चाहिँ पूर्व राष्ट्रपति चाहिँ अमेरिकाको जो डोनाल्ड ट्रम्पले चाहिँ के भन्दा 7वटा चाहिँ कर छलीको चाहिँ फौजदारी अभियोग आचार संहितामा मतलब हिरासतमा राखेर चाहिँ हतकडी ल्याएर कारवाही भएको अवस्था अमेरिकामा पनि विद्यमान छ। तथापि न्याय सबैको लागि समान हुनुपर्छ। यसमा देउपानी किन्न पर्नु, आर्जु राणा नै किन्न पर्नु, एउटा कुरा डेमोक्रेटिक कन्ट्रीको चाहिँ परिभाषा र चाहिँ संविधानले दिएको चाहिँ कानुनको नजरमा सबै समान छन्। चाहे राष्ट्रपति किन्न होस्, प्रधानमन्त्री किन्न होस्, मन्त्री किन्न होस्, सचिव किन्न होस्, अख्तियार प्रमुख किन्न होस् होइन? यावत चाहिँ के भन्दा यी ठुल्ठुला चाहिँ जुन एउटा चाहिँ भनौँ यो अपराधमा संलग्न छन्, भ्रष्टाचारमा विगतका विभिन्न काण्डमा भनौँ देशलाई दोहन गर्ने, देशलाई बेच्ने, यस्ता राष्ट्रघाती सम्झौता गर्नेमा चाहिँ अरबौँ छ। अब तपाईँले बुझ्नु भएको छ। अब पूर्व प्रधानमन्त्री चाहिँ बाबुराम भट्टराईले चाहिँ अब बुढी गण्डकी जलविद्युत परियोजनामा 9 अरब चाहिँ प्रचण्ड देउपा र केपीओले खाएकै हुनु भनेर अभिव्यक्ति आएकै अवस्था चाहिँ त्यो हुनाले के भन्दाखेरि प्रचण्डले भ्रष्टाचार गरे भन्ने कुरो चाहिँ आए तापनि प्रमाणसहित कुरा आउँछ त उहाँले फेस गर्नुपर्छ। हेर्नुहोस्, प्रधानमन्त्री हुनेमा छुट भन्ने त कसैलाई हुनु हुँदैन। तथापि अहिलेको जुन एउटा कदम छ यो कदमलाई एउटा के भन्दा तटस्थ भएर पक्षपातमुक्त राजनीतिक रिसिभी पूर्ण प्रतिशोधात्मक नभएर प्रहरीलाई चाहिँ के भन्दाखेरि एउटा भनौँ सहजीकरण गरेर अनुसन्धानमा दायरामा आएका जुनसुकै चाहिँ श्रेणीका जुनसुकै उच्च नेतृत्व हुन् उनलाई कारवाहीको दायरामा ल्याउनको लागि छेकबार गर्नु हुँदैन। अनि गृहमन्त्रीले दिएको चाहिँ रवाब मैले चाहिँ के भन्दा भनौँ कुनै पनि चाहिँ भ्रष्टाचार यस्ता ठगीजन्य अपराधमा संलग्न भएका नेतृत्व व्यक्तित्वहरूलाई मैले उन्मुक्ति दिनको लागि मैले दबाब प्रभाव रवाब र कुनै सोर्स टेलिफोन लगाउने छैन, स्वतन्त्र रूपमा अनुसन्धान गर्नुपर्छ भनेर उनले ब्रिफिङ गरेको अवस्था पनि हो। र प्रचण्डज्यूले के भन्दाखेरि हो अब चाहिँ भ्रष्टाचारका फाइल खोल्नुपर्छ, अब देशमा युगान्तकारी परिवर्तन हुनुपर्छ, विगतमा जे जति गल्ती कमजोरी भयो त्यसलाई मैले प्रायश्चित गर्दै अब राष्ट्र निर्माण अभियानमा मैले देशलाई बनाउने सवालमा म चाहिँ लाग्छु भनेर प्रतिबद्धता जाहेर गरेको अवस्था हो। यदि चाहिँ के भन्दा वचनको पक्का हो, प्राण जाए पर वचन नजाए भन्ने खालको चाहिँ के भन्दा बरु आफूले चाहिँ के भन्दा त्यसमा संलग्न भइन्छ भने प्रतिवाद म गर्छु र म कानुनी कठोरामा आउँछु भन्ने खालको चाहिँ अन्तर समीक्षाले चाहिँ के भन्दा सोचेर यो चाहिँ ठगी प्रकरण यो साङ्गठिक अपराधी मानव तस्कर यतातिरमा विभिन्न मुद्दाहरू प्रभावित हुन्छ, मानव तस्करी हुन्छ, ठगी हुन्छ अनि विभिन्न खालको चाहिँ कृतिका कुराहरू हुन्छन्, त्यहाँ छाप दस्तखत लगाएका कुरा हुन्छन्। यसमा चाहिँ त दर्जनौँ एउटा यो वारदातबाट दर्जनौँ वारदात चाहिँ के भन्दा भनौँ रूपान्तरण हुनसक्छ। त्यसमा चाहिँ गहिरिएर प्रहरीले अनुसन्धान गरेको छ। प्रहरीको अनुसन्धानलाई प्रभाव पार्ने काममा कसैले पनि हस्तक्षेप गर्नु हुँदैन। यदि यो देशमा न्याय छ, कानुनलाई कार्यान्वयन गर्ने सशक्त निकाय भनेको नेपाल प्रहरी हो। नेपाल प्रहरीलाई निष्पक्ष निर्भीक र चाहिँ स्वतन्त्र भएर यसमा जुनसुकै चाहिँ ओहदाको व्यक्तित्व परोस् उसको लागि कारवाही गर्नको लागि यो अहिलेको प्रधानमन्त्री र विशेषतः गृहमन्त्रीले आफ्नो खुट्टा
कपाउनु हुँदैन। तब मात्र विधिको शासन अब लागू भयो, अब सुरुवात भयो। भ्रष्टाचारी देशद्रोही विखण्डनकारीको अब अन्त्य हुन्छ। यिनलाई यति मात्र गरेर पुगेन। यो अनुसन्धान पश्चात यिनीहरूका चाहिँ चल अचल सम्पत्तिहरू पनि छानबिन गर्नुपर्छ। दुधको दुध पानी चाहिँ जनतालाई सार्वजनिक गरेर यो चाहिँ सफल अनुसन्धानको चाहिँ एउटा उदाहरण ऐतिहासिक चाहिँ दस्तावेज बनोस् भनेर चाहिँ यहाँ सम्मानित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बरु कुर्सी जाओस्, प्रधानमन्त्रीको पद जाओस्, तर आफ्नो अडिक र निष्ठा र आफूले दिएको वचनलाई ब्याक नहुनुहोस् भन्ने तपाईँहरूकै टेलिभिजनद्वारा उहाँलाई चाहिँ ध्यान आकर्षण र चाहिँ एउटा जिम्मेवार भएर अगाडि बढ्न चाहिँ मैले सुझाव र सल्लाह पनि दिन चाहन्छु। यो त हाम्रो अपेक्षा भयो होइन, उनले यति राम्रो काम गरिदिउन् भन्ने कुरा ठिक छ। उनले जुन कदम चालेको छन् त्यो राम्रो पनि छ, तर नारायण काजी श्रेष्ठको हकमा जो अहिलेको गृहमन्त्री छन्, वर्तमान गृहमन्त्री, प्रहरी प्रशासनलाई त्यो अनुसन्धानलाई तिनले प्रभाव नपार्लान् कि भोलि यदि उनले आफ्नो मान जोगाउन, आफ्नो शान जोगाउन पनि यी कुराहरूलाई फेरि मत्थर पार्ने बाटो नखोज्लान्। मान्छेले सत्य बोल्दा, सत्य काम गर्दा मृत्यु पनि स्वीकार गर्न सक्ने क्षमता हुनुपर्छ। हेर्नुहोस्, त्यसलाई भनिन्छ निष्ठा, त्यसलाई भनिन्छ राजनीतिज्ञता। हेर्नुहोस्, आज एउटा देशको गृहमन्त्री भएर होइन यो काण्डलाई उजागर यो त पहिल्यै आएको काण्ड हो नि त। यो त बिचमा अनुसन्धानको पाटोमा त्यत्तिकै स्थगित भएको अवस्था थियो। तथापि चाहिँ नारायण काजी श्रेष्ठले गृह मन्त्रालय सम्हालिसकेपछि जुन यो जाने घटनालाई प्रहरीलाई निष्पक्ष रूपमा अनुसन्धान गर्ने भन्ने एउटा चाहिँ निर्देशित एउटा कुराहरू भयो, त्यसबाट प्रहरीलाई अगाडि बढेकोमा अहिले विभिन्न खालका राजनीतिक शक्ति राजनीतिलाई अपराधीकरण गरेर चाहिँ बचाउने खालको चाहिँ तत्त्व र चाहिँ विकृति जन्य अवस्थाको निरन्तरता हुन्छ भने यो देशमा कहिले पनि सुधार हुँदैन। त्यसैले के भने अहिलेको गृहमन्त्रीले खुट्टा नकमाइकन आफ्नो निष्ठालाई चाहिँ प्रहरीलाई निष्पक्ष रूपमा अनुसन्धान गर्न दिनुपर्छ। त्यसमा चाहिँ काङ्ग्रेस परोस्, त्यसमा एमाले परोस्, त्यसमा माओवादी परोस्, त्यसमा चाहिँ भनौँ सुरक्षा प्रमुख नै किन्न परोस्, देशको मुख्य सचिव नै किन्न परोस्, वर्तमान सचिव नै किन्न परोस्, जोसुकै किन्न, तर पूर्वाग्रहीबाट होइन, प्रमाणले घेरेर जो कोहीलाई भनौँ प्रमाणले चाहिँ पुष्टाइ गर्छ भने उसलाई यो वारदातमा छोड्नु हुँदैन भन्ने जनताको मान्यता हो, मेरो होइन, जनताको जनआवाज पनि हो। यो पनि जनताको अपेक्षाभित्रकै कुरा पर्यो तपाईँले जसरी प्रस्तुत गर्नुभयो। तर वर्तमान अवस्थामा जुन परिवेश चलिरहेको छ यो परिवेशले त अब सरकारै ढल्ने अवस्था देखाइदिन्छ। राष्ट्रसभा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेले पनि अब सरकारलाई दिएको समर्थन पनि फिर्ता लिइसकेको अवस्था छ। सरकारमा त थिएनन् भनेपछि यो काण्डले त अब यो सरकार ढलेर फेरि अर्को सरकार बन्ने अवस्था देखाइदियो नि त। अनि देखाइ पनि दियो। तपाईँको चाहिँ के भन्दा 32 तब 42 दिन 2 महिना 3 महिना नहुँदै चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ सरकार गिरेकै अवस्था हो। गिरेपछि फेरि चाहिँ काङ्ग्रेसलाई समर्थन गरेर चाहिँ प्रचण्डजीले चाहिँ दोस्रो सरकार निर्माण गरेकै अवस्था पनि हो। अब अहिले आएर चाहिँ के भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ के भन्दा वास्तवमा राष्ट्रिय स्वतन्त्र पार्टीले यो सरकारको समर्थन फिर्ता र मन्त्रीहरू ब्याक गरिसकेपछि समर्थन फिर्ता पहिल्यै लिनुपर्ने थियो होइन। जनताको म्यान्डेट र जनताको जनआवाजलाई बुझेर यो चाहिँ के भन्दा अपराधीकरण होइन मा चाहिँ लागेको भ्रष्टाचारमा लिप्त भएको सरकारकोमा संलग्नता नभइकन बाहिरबाट सदन र सडकबाट जनताको समस्याहरूलाई घर दैलोमा गएर समाधान गर्नुपर्छ। र चाहिँ मिसन 84 मा चाहिँ के भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत 2/3 भन्दा पनि बढ्ता बहुमत ल्याएर चाहिँ यो देशलाई बनाउनु पर्छ भन्ने जनताको आदेशलाई अब राष्ट्रिय स्वतन्त्र पार्टीले मानेको पनि हो। सरकारबाट बहिर्गमन हुनु राम्रो पक्ष हो। तथापि चाहिँ भोलि चाहिँ शेरबहादुर देउपा फेरि उता केपी शर्मा ओलीमा गएर सरकारमा जाने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको अस्तित्वको प्रश्न पनि आउने चाहिँ सम्भावनाको खेल पनि हो। जुन किसिमको अहिले परिवेश देखियो नि यो परिवेशले त रवि लामी छानेले अहिले गरिरहेको सरकारले गरिरहेको राम्रो कामलाई सपोर्ट गर्नुको साटोमा उनले चाहिँ नि सरकारलाई असमर्थन गरेर अथवा समर्थन नगरेर उनले गलत गरे। अनि यसमा के छ भन्दाखेरि रवि लामे छानेकै शब्दमा होइन रवि लामे छानेकै शब्दमा विगतलेमा उहाँले भनेका अभिव्यक्तिलाई हामीले चाहिँ त्यसैले सापट्टि लिएर भन्नु पर्दाको अवस्थामा एउटा पोखरी चाहिँ दुर्गन्धित भएको छ। त्यो पोखरीले चाहिँ सारा चाहिँ के भन्दा नेपालै गनाएको छ भने त्यो पोखरीमा आफू पनि गएर त्यसलाई सफा गरेर चाहिँ नि भनौँ के भन्दा नयाँ चाहिँ आयाम र नयाँ विकास र उन्नति समृद्धिका खाकाहरू खोर्नुपर्छ र त्यसरी त्यो पोखरीमा आफू नपसिकन सफा हुँदैन भनेर चाहिँ उहाँले अभिव्यक्ति दिनुभएको थियो होइन। तर यसमा चाहिँ के छ भन्दा उहाँले चाहिँ नै अब गृह मन्त्रालयको दाबी, अर्थ मन्त्रालयका दाबी होइन होइन ती कुराहरू पनि थिए, प्रधानमन्त्रीका कुराहरू पनि थिए। अब त्यो पार्टीको डिसिजनको कुरा हो। तथापि अहिलेको सङ्क्रमणकालीन राजनीतिमा रवि लामी छानेले होइन यो चाहिँ के भन्दा अहिलेको चाहिँ सरकार प्रचण्डको सरकारले निरन्तरता दिएर के भन्दा यसलाई चाहिँ भ्रष्टाचारलाई सफाइ गर्न कानमा कान मिलाएर हातमा हात मिलाएर उनले गरेको कार्यगत एकता र जनमुखी भनौँ जनपक्षीय कार्यलाई जनताले सम्मान गर्ने गरी अगाडि बढ्नु पर्थ्यो जस्तो मलाई लाग्छ। हेर्नुहोस् भनेको समर्थन फिर्ता लिएर उनले गल्ती गरे
गल्ती भन्दा पनि अब होइन र अर्काको पापमा त कुनै अब स्वतन्त्र वास्तवमा कि होइन गल्ती होइन गल्ती यो अर्थमा भयो तपाईँको के भन्दाखेरि अब हिजोको दिनसम्म होइन सरकारलाई समर्थन गरेको पार्टीले एक्कासी के भन्दा पार्टीबाट अलगिनुमा चाहिँ के भन्दा ठुलो अर्थपूर्ण चाहिने परिस्थिति जन्माएको छ हेर्नुहोस्। त्यो के परिस्थिति होला तपाईँ अब परिस्थिति यो अभियान होइन डिमान्ड के थियो भने सिधा के थियो भन्दा तपाईँको भने एउटा सामान्य बुझ्ने भाषामा चाहिँ के भन्दा मैले अघि नै भनिसकेँ अब चाहिँ के भन्दा जुन घरभित्र नछेरिकन बाहिरबाट घर सफा हुँदैन बाहिरको बाटो सफा होला होइन सुन्नु न बरन्डा सफा होला घरको अगाडिको चाहिँ बाटो सफा होला तर घरभित्र नछेरिकन त घर सफा हुँदैन। यो घर सफा गर्नको लागि यो सरकारलाई समर्थन राष्ट्रिय स्वतन्त्र पार्टीले दिनुपर्ने थियो त्यो नदिएकोमा नै गल्ती नै भएको चाहिँ मैले आत्मगत विश्लेषण गरेको छु। भनेपछि उनले जुन प्रधानमन्त्री पदको लोभ देखे केपी शर्मा ओलीले देखाएको ललिपपलाई उनले पछ्याउन खोजे यो चाहिँ गल्ती गरे रविलामी अनि गल्ती पनि गरेर चाहिँ एउटा गल्ती भन्दा पनि के भन्दा उनीहरूले पार्टी निर्णय गरेको हो उनीहरूको अब बहुजन हिताय बहुजन सुखाय जनताले दिएको मेन्डेट चाहिँ प्रतिपक्षी भएर चाहिँ तटस्थ र रचनात्मक चाहिँ के भन्दाखेरि चाहिँ प्रतिपक्षको रूपमा तटस्थ भएर चाहिँ बस्नु भएर जनताले भन्यो त्यो अनुसार भनेका हौँ र जनतालाई त उहाँले चाहिँ त्यो शब्दावली प्रयोग गर्नुभयो। तथापि चाहिँ के भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीले यो भनौँ राष्ट्रपतिको चुनावदेखि लिएर हालसम्म चाहिँ सरकारलाई समर्थन गरेर यो फिर्ता सरकारबाट बाहिर हुनु गलत थियो र चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको डिमान्ड भनेको के थियो भन्दा अब स्वर्णिम वाग्लेलाई चाहिँ के भन्दा भनौँ त अर्थमन्त्री दिएर चाहिँ भनौँ एउटा स्वर्णिम इतिहास सुरु गर्नको लागि अर्थमन्त्री दिने र गृहमन्त्री चाहिँ के भन्दाखेरि रवि लामेछाने दिने खालका चाहिँ एक आपसमा वार्ता विवाद भएका थिए। त्यसमा चाहिँ भर्खरै चाहिँ के भन्दाखेरि अब नारायण काजी गएको 1 महिना भएको छैन त्यो यसलाई के अरे बिस्तारै मिलाएर जाउँला भन्ने कुराहरू भयो त्यो उनीहरूले चाहिँ के भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी बाहिरको यथार्थ हो। यो भोलि गएर के भन्दा फेरि शेरबहादुर देउगाउँ बन्ला फेरि चाहिँ केपी शर्मा ओलीको बन्ला त्यसमा गएर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले फेरि सरकारलाई समर्थन गरेर मन्त्रीको लालसा गर्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीको पनि जनविश्वास चाहिँ एकदमै घट्ने चाहिँ सम्भावना हो। सत्य बोल्नुपर्छ सत्य अपाच्य होस् तर सत्य यथार्थ हुन्छ। जनताले त चाहिरहेछ नि रवि लामिछाने जस्तो व्यक्तित्व प्रधानमन्त्री बनेर आउन् अब सरकार उनको नेतृत्वमा बनाउन् भनिरहेछन्। हो हामीले भने नि त्यही हो प्रधानमन्त्री किन प्रधानमन्त्री बनाए भयो बरु 2 दिनको बनाए 1 दिनको स्याल भएर बस्नु हजारौँ दिनको स्याल भएर बस्नुभन्दा त 1 दिनको सिंह भएर बसेर होइन प्रधानमन्त्री त होइन हाम्रो पनि इच्छा हो प्रधानमन्त्री रवि बन्नुपर्छ जनताको मेन्डेट हो जनताले चाहेको सारा नेपाली 3 करोडको केन्द्रबिन्दु राजनीतिक केन्द्रबिन्दुको रूपमा रहेको रवि लामेछाने हो। त्यो रवि लामेछानेले प्रधानमन्त्री दिएर यो देशलाई चाहिँ विकास समृद्ध चाहिँ भएका यहाँका चाहिँ भनौँ भ्रष्टाचार अन्याय अत्याचार विभेदका कुराहरूलाई भनौँ क्लियर गरेर समानुपातिक न्याय र चाहिँ सुशासनको चाहिँ भनौँ लागू गर्नको लागि विधिको शासन लागू गर्नको लागि सबैलाई समान रूपमा चाहिँ के भन्दा स्थापित गर्नको लागि स्वरोजगारीको व्यवस्था गर्नको लागि विदेशमा 90 लाख युवाहरूले जुन एउटा श्रम बेचिरहेका छन् त्यसलाई नेपालमै सुव्यवस्थित गर्नको लागि केही गर्नको लागि रवि नै चाहिँ त्यसको प्रधानमन्त्री हुनुपर्छ भने जनताको आकाङ्क्षा हो बन्नु पनि पर्थ्यो। यदि उहाँ प्रधानमन्त्री दिएर नबन्नु भएको भने यो पनि गलतै हो। हेर्नुहोस् भनेको प्रधानमन्त्री बनेर सरकारमा जाने अवस्था आयो भने रवि लामिछाने जानुपर्छ बन्नुपर्छ प्रतिपक्ष एकदम तटस्थ प्रतिपक्ष बसेर जनताको चाहिँ मनोभाव गरेर जनताको अन द स्पट अन द रोड अन द चाहिँ घर डोर टु डोर भिजिट कार्यक्रम गरेर जनताका समस्या प्रशासनिक समस्या विभेद अन्त भ्रष्टाचार यावत कुरालाई उत्खनन गरेर ठाउँको ठाउँ चाहिँ कारबाही गर्ने पद्धतिको विकास गरेर चाहिँ मिसन भनौँ 84 मा चाहिँ 2/3 भन्दा बढी मत ल्याउनको लागि आज र अहिलेदेखि नै दिन रात नभनिकन अहोरात्र चाहिँ आफ्ना कार्यकर्ताहरू आफ्ना शुभेच्छाहरूले चाहिँ परिचालन गरेर चाहिँ देशलाई नै कब्जा गर्ने अवस्था र अवसर हो। यसलाई चाहिँ उहाँले चाहिँ अगाडि